बिछी दमला मेरो ठ्याके प्रसङ्गले ओलीपति जब हुन्छला भयो भने आज दिन तपाई पार्टी बिछीको व्याख्यान गर्नु मैले अघिको तपाईको प्रश्न बिर्सेको भए कहीं यताउति जाउँला भन्ने भए सम्झ्या कर्म थापा जी लगाए पत्रकार बन्धुहरु अहिले जुन प्रश्न उपस्थित भइराखेको छ नि हामीले नेकपा को सरकार को जब केपी ओली जी को सरकार बने त्यस पक्ष हामी समर्थन दिएका पार्टी हामीले किन समर्थन दियो भने यो संविधान में रहकर त्रुटिहरूलाई संशोधन करूं मधेस आंदोलन ताका गिरफ्तार भएका रमे रेशम चौधरी लगाए सैकड़ों व्यक्ति को रिहाई करूं अपांग र पीड़ितहरूलाई राहत वितरण करूं यह दुईटा काम वहाँ गर्छु भन्नुभयो अझ कागज को कुरा गर्नुभयो हामीले यो राज्यसँग कति कागज गराइसके हो सम्झौता त्यसको त अब किताब बनाउनु पर्ने आवश्यक रहेछ त्यसकारण तपाईले इमानदारी पूर्वक यो काम गर्नुस् हामी समर्थन गर्छौँ तपाईले हेर्नुभयो आजसम्म कुनै पनि कुरा पूरा भएन नौ महिनापछि हामीले आफ्नो समर्थन फिर्ता गर्ने हामीसँग गरेको वाचा यो सरकारले पूरा गर्न सक्दैन ओलीजीको सरकारले पूरा गर्न सक्दैन भने फिर्ता पनि आजको प्रश्न के हो भने सरकार कति सफल रहेछ कुन चरणमा सफल भयो के गर्दिया जनतालाई सरकारको अनुभूति छ कि छैन त्यो यदि हेर्ने हो भने सरकार समग्र स्टेटमा यो सरकार फेल छ कहीं पनि जनताले महसुस गर्ने यो देशमा सरकार छ भन्ने कुरा छैन जनताले महसुस नै गर्ने र आज हेर्नुहुन्छ भने प्रदर्शन रैली समस्त देशमा भइराखेको छ काठमाडौँमा हेर्ने हो भने रोजै प्रदर्शन छ रोजै रैली निस्किराखेको छ कारण के हो किन यो भइराखेको छ राज्य सञ्चालकले यस विषयमा सोच्नु पर्छ कि पर्दैन संविधान संशोधन आयो नक्साको कुरा अहिले धेरै सुन्नुभयो नक्सा भयो यो बाबा हामीलाई नक्साको खाँचो थियो यस्ता धेरै नक्साहरू छन् संसारभरि सीमा विवाद छ एकअर्काको नक्सामा एकअर्काको जमिन देखिराखेको छ चीन र भारतको नै हेर्ने हो भारत पाकिस्तान के हेर्ने हो त्यसै किसिम भारत नेपाल र भारतको बिचमा पनि आज विवाद छ यो विवादको समाधान स्वयं प्रधानमन्त्रीजीले संसदको रोस्टममा बोल्दाखेरि यसको मात्र एक उपाय हो भारतसँग कूटनीतिक वार्ता गर्ने भन्ने कुरा गर्नु निश्चित हो हाम्रो जस्तो देशले एउटा ब्यालेन्स मिलाएर बाँच्नु पर्छ हाम्रो छेउमा दुईटा डेभलप देशहरू छन् छिमेकीहरू साधन सम्पन्न छन् शस्त्र अस्त्रमा सम्पन्न छन् त्यस्तो ठाउँमा हामीले चीन र भारतसँगको सम्बन्ध एउटा ब्यालेन्स सम्बन्ध गर्नुपर्ने अवस्था हुन्छ यो ब्यालेन्स बिग्रियो भने नेपाली जनताले दुःख पाउँछ उहाँले सुरुदेखि यो ब्यालेन्स बिगारिराख्नु भएको छ अहिले त हट्दै गरिदिनु अहिले अगर हेर्ने हो भने अहिले भर्खर चर्चा सुन्नुभयो रोस्टममा भन्नुभयो इंडिया को जो कोरोना संक्रमण हो तो बड़ा कड़ा था चाइना को नरम रहता जहां उत्पत्ति हो कोरोना को उत्पत्ति संसार में भएकै चाइना में हो चाइना बाहर संसार भरी फैलिया
तर त्यहाँ कस्तो रहेछ भने उत्पादित देश माने नरम रहेछ भने अरु कराखुसरी हुन्छ। कुन छ वैज्ञानिक तत्व, कुन वैज्ञानिकले भनेको छ यो कुरो, त्यो भन्नु पर्छ नि। जे मनमा लागे त्यही बोल्ने। एउटा प्राइम मिनिस्टर जस्तो व्यक्तिले जे मनमा लागे त्यही बोल्दिने कि त्यसको साइन्टिफिक कारण हुनुपर्छ। आज आएर भारतले हामीलाई मलाई हटाउन थाल्यो प्रधानमन्त्री भएर, यो सम्पूर्ण पार्लियामेन्टको बेइज्जत हो, अपमान हो। हाम्रो संविधानले पार्लियामेन्टको जन प्रधानमन्त्रीको जन पार्लियामेन्टमा हुन्छ, यही संसदमा हुन्छ। उहाँको जन्म पनि यही संसदले दिया। अब यो संसदले नहटाइकन भारतले हटाइदिन्छ भने त यो संसदको ठुलो अपमान गर्नुभयो। जसले संसदले प्रधानमन्त्री बनाउँछ, सरकार बनाउँछ, त्यसलाई निरह रहेछ भने बोल्न पाइन्छ? त्यस्तो संविधानमा व्यवस्था छ, कानुनमा व्यवस्था छ। हाम्रो पार्लियामेन्ट संसद बेकारको संसद रहेछ। यस किसिमको अभिव्यक्तिले के देखाउँछ तपाईँको वार्ता हुन्छ? जुन उहाँले भन्नुभएको छ एकमात्र विकल्प वार्ता, हाम्रो जग्गा फिर्ता लिने विकल्प यस बाहेक केही छँदै के वा अन्य विकल्प छ भने देखाउनु पर्छ। हामीलाई त्यो कागजमा कोरेको नक्साको जरुरी थिएन, हामीलाई आफ्नो जमिनको जरुरी थियो। हाम्रो जमिन कब्जा गरेर रहेछ भने त्यो जमिनको हामीलाई आवश्यकता छ। त्यसको लागि के भयो त, के गर्नुभयो त? नक्सा निकाले भने, नक्सा आए पनि आजसम्म के भयो त, यति भयो कि भारतले वार्ता गर्न चाहेन? अनि किन राजदूत राख्नु भएको छ? फिर्ता गर्नुहोस्। मिनिस्टरको दर्जा दिनुभएको छ भारतको राजदूतलाई। भारतको राजदूतले यति मिलाउन सक्दैन, परराष्ट्र मन्त्रीले यति मिलाउन सक्दैन भने किन परराष्ट्र मन्त्री चाहियो? परराष्ट्र मन्त्री राख्न नसक्ने, परराष्ट्र सम्बन्ध कायम नसक्ने कस्तो होला त परराष्ट्र मन्त्री र हाम्रो राजदूत? के रहेछ भने घरका मुली नै, घरका प्रबन्धक नै हल्को कुरो गर्न थाले भने देश हल्को हुन्छ, कूटनीतिक प्रयास हल्को भइहाल्छ, गम्भीरता हुँदैन। हाम्रो पार्टीले ऋषि जमलाले भनेको कुरा नै लेख्छ। म भन्दैछु, चिन्ता नगर्नुहोस्। मैले उहाँलाई के भने पनि यो स्टेप हो, यो स्टेपमा फेलियर भइरहेको, यसको समाधान प्रधानमन्त्रीले फेरिदिने भन्ने भइहाल्छ भन्ने होइन। यसको लागि साइलेन्स डिप्लोमेसी भन्छ, यसको बडो गम्भीरतापूर्वक वार्ता स्टार्ट गर्नु। आज चीन र भारतको बिचमा हामीले हेरिराखेका थियौँ कि रोजै लडाई हुन्छ भन्ने, दुवै सीमामा लद्दाखमा आर्मीहरू सारा हात हतियारहरू पुगे, तर वार्ताको टेबलमा बसे, अझ पनि बसेका छन्, धेरै कुरो हल भएको छ। त आज संसारमा हतियार प्रयोग गर्ने होइन, आज संसारमा वार्ताद्वारा समस्या समाधान गर्ने हो। र नेपालको लागि त यो नितान्त आवश्यक। जब देशका प्रधानमन्त्रीले आफ्नै जग्गा लाउन सक्दैन, अर्कोतिर मैले हेरेँ, अब कति सत्य हो झुटो म भन्न सक्दिनँ। आज मैले त सोसल मिडियाले गोर्खाको एउटा गाउँपालिकाले चिनमा गएछ र परराष्ट्र मन्त्रीले भन्छ आफू खुसी गएको छ। यस्तो हाम्रो संविधानमा व्यवस्था, कसैले भनिदिए भने म जान्छु चिनमा भने जान पाउँछ, कसैले भनिदिए भने म भारतमा जान्छु भने जान पाउँछ।
फेरि उनीहरुको इच्छा थियो भने कले बुझ्यो यहाँ जनमत संग्रह भएको थियो। जनमत संग्रहमा त जनताले रुचाएका थिए। यही सरकार आफ्नो सीमाको सुरक्षा गर्न नसक्ने किन चाहियो प्रधानमन्त्री, किन चाहियो सरकार, त्यसको के आवश्यकता हो, कुन आवश्यकता बाट राख्यो। करोनाको त हालत कस्तो रहेछ भने क्वारेन्टाइनमा बलात्कार हुन्छ, क्वारेन्टाइनमा आत्महत्या गरेर मान्छे मर्छन्। अस्तिको अवस्था के कस्तो रहेछ भने थाहा छ, समृद्ध नेपालको अवस्था आज हेर्नुहुन्छ भने म भर्खर हिजो बेलुकी आएको हो, म 10 बजे 3 दिनमा 2 दिन बसे क्षेत्रमा जान खोज्दा अहिले धेरै पानी परेको छ, बाटै छैन गाउँमा जाने, यही समृद्धि हो, कहीँ बाटो छैन। मैले अस्ति संसदमा पनि भने कस्तो रहेछ यो बजेट त, खोज्दै जाँदाखेरि अरू जिल्लामा 50 वटा प्रोग्राम रहेछ भने पर्सामा एउटा छ दुईटा छ, अनि त्यहाँ मान्छेले हिँड्न पाउँछ, यो डेभलपमेन्ट हो। त्यसकारण के रहेछ भने आज हेर्नुहोस् समग्र मधेसमा अब पहाडमा पनि हिजो काठमाडौँमा पनि ठुलो जुलुस निस्क्यो। आजसम्म वैवाहिक अङ्गीकृतको सम्बन्धमा जुन व्यवस्था थियो त्यो व्यवस्थालाई बहुमतको दम्बमा हटाइयो, जिनो बहुमत 11 र 15 को आधारबाट निकाल्यो। यस किसिमबाट राष्ट्रिय सहमति हुन्छ, त्यो 11 जना समितिका सांसदहरूको आफ्नो क्षेत्र छैन, त्यो सम्पूर्ण मधेसका हुन्, पहाडका छैनन्, अनि सम्पूर्ण देशमा आज यसको लागि तालका मचिरहेको। आजसम्म चलिराखेको संवैधानिक व्यवस्था वा कानुनी व्यवस्थालाई किन 7 वर्षको नाममा सार्नु, बडा म सुन्छु के बी यादि के भनिन्छ भने भारतमा वैवाहिक अङ्गीकृतको लागि 7 वर्ष राख्या हो, त्यस कारणले राख्यो। दोस्रो कुरा के भन्छ भने यिनीहरू त बुहारीको चिन्ता गर्छ, छोरीको चिन्तै गर्छ। यस किसिमका भ्रमात्मक कुरा गरिकन भ्रम फैलाइकन भारत र नेपालको बीचमा 1950 को सन्धि आज पनि जीवित छ, सब सामर्थ्य रहेछ भने 1 महिनाको नोटिस दिएर सरकारले बदर गरोस्। जबसम्म बदर हुँदैन भने त्यो प्रावधान लागू हुन्छ र त्यही प्रावधान अनुसार जुन नेपालका छोरीहरूको बिहा गरेर भारतमा जान्छ उहाँ त सिटिजनसिप छँदै छैन, उनीहरूले सिटिजनसिप सरको राशन कार्ड भोटर लिस्ट कार्ड प्राप्त गर्छ, कहाँ छ 7 वर्ष, कसले 7 वर्ष सन्धि उल्लङ्घन गरेका थिए। मैले अब तपाईँको प्रश्नको उत्तर सिध्याइकन हेर्छु पनि हामी नेकपाको कुनै पनि पक्षमा छैन, त्यो भन्छु यस किसिमबाट मैले भन्न खोजेको थियो भने हरेक मोर्चामा हरेक ठाउँमा जहाँ जनताहरू असन्तुष्ट छन्, जहाँ जनताहरू सरकार विरुद्धमा नारा जुलुस गर्दैछ, अनि प्रधानमन्त्री बनिरहन मिल्छ, नेकपाले माग्यो उसको हक छ, माग्छ आफ्नो पार्टीभित्र पनि माग्छ बाहिर पनि माग्छ। हामीले किन जरुरत छैन भने हामीले हटाएर हट्ने पनि होइन, हामीले राखेर रहने पनि होइन, हामीले राखिदिए भने सम्पूर्ण जनता माग्दैछ पार्टीमा 51 उहाँको भएन भने उहाँ हट्नुहुन्छ, 51 कायम राख्नुहुन्छ भने उहाँ बस्नुहुन्छ। हामीले त्यस कारणले ओलीजी राजीनामा दिनुहोस् भनेर कहीँ पनि कराएका थिएनौँ, हामीले मागेका किनभने उहाँ बन्नु भएको आफ्नो पार्टीबाट हामीले जुन बेला समर्थन दियो त्यो फिर्ता लिइसके, हाम्रो समर्थन फिर्ता भइसकेपछि हाम्रो अहिले प्रश्न चाहिँ
हाम्रो औकात नै छ। हाम्रो औकात प्रधानमन्त्री बन्ने र बनाउने पनि छ। त्यसकारणले उहाँको पार्टी भित्र अहिले जुन प्रश्न उठिराखेको छ, जुन चारैतिर सोशल मिडिया लगायत विभिन्न ठाउँमा व्यक्ति देखिराखे, पार्टी भित्र उहाँलाई हटाउन सक्ने सामर्थ्य छ भने हट्नुहुन्छ, हट्नु पर्छ। हाम्रो संवैधानिक व्यवस्था यही हो। 51 कायम भएन भने हट्नु पर्छ। 51 उहाँले कायम राख्नुभयो भने हट्नु। हामीले कानुन र संविधानदेखि बाहेकका कुरा सोच्नु पनि हुन्न। त्यसमा पनि म एउटा सानो कानुनको विद्यार्थी पनि हो, त्यसकारणले म अनावश्यक भन्दिनँ। यो उहाँको पार्टीभित्रको प्रसङ्ग हो, पार्टीभित्रैबाट यो औचित्य खोज्नुपर्छ। 51 भएसम्म प्रधानमन्त्री हट्न पाउँदैन। 51 जुन दिन घुम्छ त्यही दिन प्रधानमन्त्री हट्छन्। धन्यवाद। थ्याङ्क यू सो मच। अहिले प्रसङ्गमा